नगरपालिकाको मुख्य केन्द्र भागबाट बग्ने विष्णुमती खोला यो टोखाको एउटा सभ्यताको प्रतीक पनि हो। बस्तीको मलमूत्र खोलामा सबैले हाले, अब यसमा के अरे व्यक्तिको दोष होइन, सबैको दोष हो। सुवाई गरेर नगरे पनि सुख छैन। अब हल त खोलामा हाल्ने विकल्पै थिएन, किसिम ट्याङ्की पहिले झन् कडाएर गरेको भए के अरे हुन्थ्यो। तर टोखा नगरपालिकाले यसमा त्यो हुन्छ कडाइका साथ अब नयाँ घर बन्नेलाई सेफ्टी ट्याङ्की अनिवार्य, सबिट अनिवार्यको रूपमा अगाडि बढ्नुपर्छ, नभए निर्माण सम्पन्न हुँदैन भन्ने किसिमको हामीले कडा निर्देशन जारी गरेका छौँ। अब केही सबैपछि त्यसले सहजता त पाउला, तर त्यो सीमित हो, अहिले हजारौँ घर छन्। तसर्थ अब यो जुन प्रदूषित जुन यो खोला छ यसलाई व्यवस्थित गर्नको लागि पहिले त करिडोर निर्माण गर्नु जरुरी छ। तसर्थ यो करिडोर निर्माण गर्नको लागि हामी टोखा नगरपालिकाको भूभाग बसबारदेखिको लिएर यता भुडालीगण्डसम्म अनिवार्य रूपमा दायाँ बायाँ ढल नहालिकन यो समाधान हुँदैन। तसर्थ बागमती सभ्यता केन्द्रको यो कार्यक्षेत्र रहेको यो विष्णुमती खोला, नेपाल सरकारले पनि यो विष्णुमती खोला लगायत विभिन्न खोलाहरू बनाउनको लागि बागमती सभ्यता केन्द्रलाई अधिकार दिएको छ। र अधिकार दिएको कारणले गर्दाखेरि टोखा नगरपालिकाको तर्फबाट मैले पहिलो कार्यकालको नगर प्रमुख थिएँ, बारम्बार अनुरोध गरेको छु, आग्रह गरेको छु, पत्रचार गरेको छु, भेटेको छु, मिटिङ बसेको छु, सम्बन्धित तत्त्वक निकायका व्यक्तित्वहरूसँग छलफल गरेको छु। चाँडोभन्दा चाँडो यो विष्णुमती खोलाको दायाँमा करिडोर निर्माण गरिदिनु पऱ्यो र दायाँमा ढल हालिदिनु पऱ्यो भन्ने किसिमको के अरे अनुरोध र आग्रह बारम्बार हुँदाखेरि पनि आजसम्म काम हुन सकिरहेको छैन, होइन। तसर्थ अब यो विष्णुमती खोला सभ्यताको प्रतीक हो। अब स्वाभाविक रूपमा हरेक नागरिकले टोखा नगरपालिकाप्रति होइन के अरे सूचना सम्प्रेषण गर्ने, टोखा नगरपालिकालाई आग्रह गर्ने भएको कारणले गर्दाखेरि अब टोखा नगरपालिका आफै नलागिकन हुँदैन भन्ने सन्दर्भबाट हामीले मनोरञ्जनको दायाँ बायाँ करिडोर खोलिरहेका छौँ र विष्णुमती सरसफाइ अभियानलाई पनि सँगसँगै अगाडि बढाइरहेका छौँ। यसका दुईवटा मकसद छ, सफाइ पनि गर्ने, करिडोर पनि निर्माण। आज हामी जहाँ अतिक्रमण छ, अतिक्रमित गरेका जुन यो के अरे नदी उकासका जमिनहरू छ त्यहाँ चाहिँ हामीले भत्काउने काम गरिरहेका छौँ। आज यहाँ किड्स कलेजको अगाडि टोयलेट लामो समयदेखि निर्माण भएको थियो, त्यसलाई हामीले अनुरोध गऱ्यौँ, आफै भत्काइनेछौँ भन्ने किसिमको हाम्रो पहिलो प्रयास हो। यदि आफू भत्काएन भने हामी नगरपालिकाको तर्फबाट के अरे कडाइका साथ भत्काउने अभियानमा हामी लागिरहेका छौँ। र यसरी करिडोर निर्माण गर्न सक्यो भने टोखाको लाइफलाइन बाटोको रूपमा पनि विकास हुनसक्छ। र यो करिडोरको भाग खोलिसकेपछि हामी फेरि बारम्बार आग्रह गर्छौँ उपत्यका विकास प्राधिकरण ढल जसरी पनि हाल्छ, तपाईँ ढल जसरी पनि हाल्नु पऱ्यो भन्ने किसिमको अनुरोध हामी हुन्छ। यो मिडिया मार्फत पनि म विशेष अनुरोध गर्न चाहन्छु, यो हामी सबैको गौरव हो, हाम्रो प्रतिष्ठा हो, यसलाई अछुनो राख्नको लागि हामी सबै लागौँ। बागमती सभ्यता केन्द्रले आउने आर्थिक वर्ष 81-82 84-84 चाहिँ बजेट यथेष हालोस्, नगरपालिका पनि कोलाबरेसन गर्न तयार छ र टोखा नगरपालिकाले यसपालि 9-10 करोड बजेट यो करिडोरमा विन्यास गरेको छ। मन लाग्छ 10 करोड अपुगो, यहाँ 50 करोड बजेट लाग्छ होइन, तर 10 करोड लगाएर पनि सुरुवात गरौँ भन्ने किसिमको हामी अगाडि बढिरहेका छौँ।